Hello guys, welcome to second part of complete Python tutorial in Nepali र यो भिडियोमा चाहिँ म तपाईहरुलाई नर्मली व्हाट इज पाइथन र पाइथनमा डिफरेन्ट डेटा टाइप्सहरु के हो र पाइथनमा भेरिएबल डिक्लेरेसनको भेरिएबल डिफाइनको कन्सेप्ट के हो र नर्मली पाइथन प्रोग्रामलाई चाहिँ हामीले रन गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्ने टपिकमा कुरा गर्ने छु। यदि यो सबै कुराहरु तपाईलाई थाहा छ भने यु क्यान स्किप दिस भिडियो। सो लेट्स गेट स्टार्टेड। फर्स्ट अफ अल चाहिँ हामी के गरौँ भने पाइथन व्हाट इज पाइथन पाइथन भनेको एउटा के हो भने हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हामी नर्मली भनिदिन्छ प्रोग्रामिङ पाइथन भनेको के हो भने पाइथन भनेको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब हामीले बुझ्न यो जरुरी छ भने नर्मली प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के त, प्रोग्रामिङ ल्याङ्ग्वेजले के काम गर्छ त्यो कुरा हामी डेफिनेटली बुझ्न जरुरी छ। सो त्यसको लागि फर्स्ट अफ अल म तपाईहरुलाई यहाँ ड्र गरेर एउटा चाहिँ ड्र गरेर देखाउँछु। फर्स्ट अफ अल हाम्रो कम्प्युटर छ। सपोज हामीसँग के छ भने कम्प्युटर छ सपोज यो एउटा कम्प्युटर भयो। कम्प्युटरले जुन कुनै अपरेसनहरु पनि परफर्म गर्न सक्छ। ह्युमनको भन्दा मिलियन्स टाइम्स फास्टर कुनै पनि अपरेसनहरु कम्प्युटरले इजिली परफर्म गर्न सक्छ। त्यसको एउटा उदाहरण हामीले साइन्टिफिक क्याल्कुलेसन लिन सक्छौं। साइन्टिफिक क्याल्कुलेसन हामीले गर्नु पर्यो भने न्यूमेरिकल क्याल्कुलेसनहरु गर्नु पर्यो भने पाइथनले विदिन अ सेकेन्ड हाम्रो जति कुनै जुन कुनै अपरेसनहरु पनि परफर्म गर्न सक्छ। सो जस्तो आजको दिनमा हामीले कुरा गर्ने हो भने डे बाइ डे कति सफ्टवेयरहरु बनेको छ, हरेक क्षेत्रमा सफ्टवेयर छ, हरेक ठाउँमा सफ्टवेयर छ र त्यो सफ्टवेयरको थ्रु चाहिँ हाम्रो डे बाइ डे लाइफहरु डेली लाइफहरु इजिली भएको छ। त्यसको मिनिङ के हो भने कम्प्युटरले कुनै पनि अपरेसनहरु विदिन अ सेकेन्डमा जुन कुनै अपरेसनहरु पनि परफर्म गर्न सक्छ। सो त्यो अपरेसन परफर्म गर्नलाई कम्प्युटरले अटोमेटिक त गर्दैन, तर कुनै पनि अपरेसनहरु परफर्म गर्नु पर्यो भने हामीले कम्प्युटरलाई के दिन जरुरी हुन्छ भने हामीले कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सन दिन जरुरी हुन्छ। हामीले कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सन दिन जरुरी हुन्छ। सो त्यो इन्स्ट्रक्सन भनेको के त भन्दाखेरि कुनै पनि अपरेसनहरु परफर्म गर्नलाई हामीले कम्प्युटरलाई दिने इन्स्ट्रक्सनलाई चाहिँ हामीले इन्स्ट्रक्सन भन्छौं ब्रो। सो त्यो इन्स्ट्रक्सन हामीले कसरी लेख्ने त भने त्यो इन्स्ट्रक्सन लेख्नलाई चाहिँ त्यो इन्स्ट्रक्सन दिनलाई चाहिँ हामीलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको आवश्यकता पर्छ। ओके, प्रोग्रामिङ ल्याङ्ग्वेजको आवश्यकता पर्छ। कुनै पनि कम्प्युटरमा कुनै पनि अपरेसनहरु परफर्म गर्नलाई हामीले कम्प्युटरलाई के दिनु पर्यो भने इन्स्ट्रक्सनहरु दिनु पर्यो। यो फ्लो तपाईले बुझ्न जरुरी छ। कुनै पनि कम्प्युटरमा अपरेसनहरु परफर्म गर्नु पर्यो भने हामीले त्यो अथवा कम्प्युटरको कुनै पनि सफ्टवेयरहरु होला, कम्प्युटरले होला, कुनै अपरेसनहरु परफर्म गर्नु पर्यो भने हामीले कम्प्युटरलाई इन्स्ट्रक्सन दिन जरुरी छ र त्यो इन्स्ट्रक्सन डाइरेक्टली ह्युमनको ह्यान्डले दिन सक्दैन। त्यो इन्स्ट्रक्सन दिनलाई ह्युमन जुन आमाले छोरालाई काम गराएको जस्तो जुन सासूले बुहारीलाई काम गराएको जस्तो डाइरेक्टली हुँदैन। कम्प्युटरलाई कुनै पनि अपरेसनहरु दिनलाई चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रु हामीले दिनुपर्छ र त्यो इन्स्ट्रक्सन दिनलाई चाहिँ हामीलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको आवश्यकता पर्छ। त्यो नर्मली त्यो इन्स्ट्रक्सनहरु लेख्नलाई हामीलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको आवश्यकता पर्छ। सो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज मध्येको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो पाइथन। ओके, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो पाइथन र यसको एक्जाम्पल तपाईले सुन्नु भएको होला PHP, जाभा, C++, सी तपाईले यदि तपाई C++ पढ्नु भएको छ भने त्यसबाट बुझ्न सक्नुहुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो। र प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ त्यो इन्स्ट्रक्सनहरु कसले लेख्ने त भने प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रु त्यो इन्स्ट्रक्सन लेख्ने व्यक्तिलाई चाहिँ हामीले के भन्छौं भने प्रोग्रामर भन्छौं। सो त्यसलाई चाहिँ हामीले प्रोग्रामर भन्छौं। सो अब अहिले हामीले यहाँ लेखिरहेछौं भने हामी चाहिँ के हो भने प्रोग्रामर हो। जस्तो प्रिभियस भिडियोमा मैले तपाईहरुलाई एउटा प्रोजेक्ट गराएको थिएँ। त्यो प्रोजेक्ट भनेको के थियो भने अटोमेटिक फेसबुकमा गएर कमेन्ट गर्ने, त्यसलाई हामीले एउटा सफ्टवेयर भन्न सक्छौं। त्यो सफ्टवेयर भनेको नर्मली केही हैन, जुन यो इन्स्ट्रक्सनहरु छ यो मल्टिपल इन्स्ट्रक्सनहरुको कलेक्सन भनेको नै त्यो सफ्टवेयर हो। त्यो प्रोजेक्टमा मैले के गरेको थिएँ भने एक क्लिक गर्दिए भने त्यो एक क्लिकले चाहिँ एउटा स्क्रिप्ट मैले रन गरे भने त्यसले अटोमेटिकली फेसबुकमा गएर 1000-2000 वटा कमेन्टहरु गरिदिन्थ्यो। सो त्यो भनेको नर्मली एउटा के हो भने सफ्टवेयर हो र त्यो अपरेसन चाहिँ कम्प्युटरले परफर्म गरिरहेछ र त्यो भित्र चाहिँ त्यसले त्यहाँ गएर लेख्ने चाहिँ त्यो भित्रको प्रोग्रामर भनेको म भए र त्यसको प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको मैले पाइथन युज गरेँ र त्यसमा इन्स्ट्रक्सनहरु मैले के दिएको छु भने इन्स्ट्रक्सनहरु भनेको जस्तो क्लिक गरेपछि फेसबुकमा जाने, फेसबुकमा गएर लगइन गर्ने र लगइन गरेर त्यो पोस्टमा गएर कमेन्ट गर्ने, त्यसलाई चाहिँ हामीले इन्स्ट्रक्सन भन्छौं। सो अब हामीले के बुझ्यौं भने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो र पाइथन भनेको के हो। र पाइथन भनेको नर्मली केही हैन, त्यो मध्येको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दाखेरि यहाँ डिफरेन्ट टाइप्सको प्रोग्रामिङ ल्याङ्ग्वेजहरु आउन सक्छ। जस्तो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरु, लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरु र एसेम्बली लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरु हुन्छ। अब यो म त्यति त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सको डिफरेन्स भित्र गएन। नर्मली कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने भनेको लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज मात्रै त्यसले अन्डरस्ट्यान्ड गर्छ। जुन कुनै अपरेसनहरु परफर्म गर्दाखेरि चाहिँ हाम्रो 0101 को फर्ममा बाइनरी फर्मेटमा डेटाहरु कन्भर्ट भएर त्यसको फर्मेटमा मात्रै कम्प्युटरले जुन हाम्रो इन्स्ट्रक्सनलाई बुझ्छ र त्यो इन्स्ट्रक्सनको बेसिसमा अपरेसनहरु परफर्म गर्छ। कुनै अपरेसनहरु कुनै इन्स्ट्रक्सनहरु हामीले कम्प्युटरलाई दिनु पर्यो भनेपछि
हाई लेभल ल्याङ्ग्वेज चाहिँ हाम्रो लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट भइरहेको हुन्छ। जस्तो नर्मल्ली एक्ज्याक्टली कम्पाइलरले कसरी काम गर्छ भनेर तपाईँले बुझ्नुहोस्। कम्पाइलरले हाम्रो कोडहरू कम्पाइल हुनु पऱ्यो भने, हाम्रो कोडहरूलाई नर्मल्ली कम्पाइल हुनु पऱ्यो भने त्यस्तो कन्डिसनमा के हुन्छ भने हाम्रो कोड चाहिँ डिफ्रेन्ट एनालाइसिस फेजहरू हुन्छ। सिन्ट्याक्टिक एनालाइसिस भयो, सिमेन्टिक एनालाइसिस भयो, डिफ्रेन्ट फेजेसहरूमा चाहिँ त्यो कोडहरू चाहिँ कन्भर्ट भएर हाम्रो लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ र त्यो लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट भएको कोडलाई चाहिँ त्यसले कम्पाइल गर्छ र कम्पाइल गरेर चाहिँ फेरि अगेन त्यसलाई चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। त्यो नर्मल्ली कम्प्युटरले अन्डरस्ट्यान्ड चाहिँ त्यसरी गर्छ र त्यति डिटेललीमा जुन त्यसको कसरी कम्प्युटरमा कोडहरू रन भएको हुन्छ, कसरी कम्पाइल भएको हुन्छ, कसरी रन हुन्छ भन्ने त्यतातिर गएन। नर्मल्ली हामीले के बुझौँ भने पाइथन भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको ह्युमनले अन्डरस्ट्यान्ड गर्न सक्ने टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो, इङ्ग्लिस लाइक प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो। जस्तो लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनेको हाम्रो के हो भने 0-1-0-1 टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ, बाइनरी फर्मेटको, त्यसलाई हामीले लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भन्छौँ। र एसेम्ब्ली लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनेको हामीले जस्तो के भन्न सक्छौँ भने जस्तो यदि तपाईँहरूले जस्तो मुभ ए बी होइन यस्तो रजिस्टरहरूसँग प्रोग्रामहरू लेख्नु भएको छ भने डेफिनेटली तपाईँले माइक्रो प्रोसेसर भन्ने सब्जेक्ट तपाईँले पढ्नु भएको छ भने त्यसमा लेख्नुभयो होला यस्तो टाइपको कोडहरू। र त्यो कोडहरूलाई चाहिँ हामीले के भन्छौँ भने जुन एसेम्ब्ली लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भन्छौँ। सो अब प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हामीले बुझ्यौँ भने अब हामीले के कुरामा मुभ गरौँ भने पाइथनमा सर्टेन कोडहरू हामीले कसरी रन गर्ने भन्ने कुराको कुरा गरौँ। सो पाइथन भनेको नर्मल्ली प्रोग्रामिङ ल्याङ्ग्वेज के हो भने हामीले इनबिल्ड हाम्रो सिस्टममा इन्स्टल हुँदैन। पाइथन हामीले फर्स्ट अफ अल के गर्नुपर्छ भने इन्स्टल गर्नुपर्छ। पाइथन किन इन्स्टल गर्नुपर्छ भने पाइथन एउटा छुट्टै प्रोग्रामिङ ल्याङ्ग्वेज हो र त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र डिफ्रेन्ट कोडहरू लेखिएको छ र त्यो कोडहरूलाई युज गरेर हामीले इन्स्ट्रक्सनहरू लेख्ने हो। त्यो भएर हामीले पाइथनलाई चाहिँ इन्स्टल गर्नुपर्छ। त्यो इन्स्टल गर्नलाई अब हामीले के गर्नु पऱ्यो भने python.org भन्ने वेबसाइटभित्र जानु पऱ्यो र त्योभित्र गएर डाउनलोड भन्ने ट्याबभित्र गएर त्यहाँ पाइथन स्ट्रक्चर भन्ने छ। अहिलेको यो भिडियो रेकर्ड गर्दासम्म यसको भर्जन भनेको 3.8.2 छ र पछि यसको भर्जन चेन्ज पनि हुनसक्छ। जुन भए पनि तपाईँले पाइथनमा डाउनलोड यो बटनमा क्लिक गर्नुहोस् र यो बटनमा क्लिक गरेर तपाईँले आफ्नो जुन अपरेटिङ सिस्टमको एकोर्डिङ तपाईँले यहाँबाट पाइथनलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले डाउनलोड गर्नुभयो भने यो जुन यसलाई डाउनलोड गर्नुभयो भने तपाईँले इन्स्टल गर्नुहोस् र इन्स्टल गर्दाखेरि तपाईँले थाहा पाउनुपर्ने एउटा कुरा चाहिँ के हो भने यदि तपाईँले विन्डोज अपरेटिङ सिस्टममा युज गरिराख्नु भएको छ भने पाइथन इन्स्टल गर्दाखेरि तपाईँहरूको त्यहाँ चाहिँ जुन इन्स्टल गर्दाखेरि नेक्स्ट गर्दै जानुभयो भने Part-2 Python 3 भनेर तपाईँको आउँछ। त्यसमा चाहिँ तपाईँले चेक लाएर मात्रै तपाईँले पाइथनलाई इन्स्टल गर्नु होला, होइन भने तपाईँको पाइथन चाहिँ इन्स्टल होइन भने तपाईँहरूले चाहिँ त्योभित्र गएर इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नुपर्छ र इन्भाइरोमेन्ट भेरिएबल सेट गरेर पाइथन 3 को लागि इन्भाइरोमेन्ट भेरिएबल दिनुपर्छ। त्योभन्दा चाहिँ इनिसियली तपाईँले के गर्नुहोस् भने Part-2 Python 3 भन्ने बटनमा क्लिक गर्नुहोस् र यो सबै स्टेपहरू मैले अहिले देखाएन किनभने मसँग अहिले यो विन्डोज अपरेटिङ सिस्टम पनि छैन, मैले लिनक्स अपरेटिङ सिस्टम चलाउँछु, त्यही भएर यो कुराहरू मैले सबै कुराहरू देखाएन। अथवा तपाईँले गुगल पनि गर्न सक्नुहुन्छ, हाउ टु इन्स्टल पाइथन इन विन्डोज भनेर सर्च गर्नुभयो भने जति पनि आर्टिकलहरू जति पनि ब्लगहरू तपाईँले त्यसमा भेटाउनुहुन्छ। सो अब चाहिँ के गरौँ भने हामीले पाइथन प्रोग्रामहरू कसरी रन गर्ने। पाइथन प्रोग्रामहरू नर्मल्ली हामीले टेक्स्ट एडिटरहरूको थ्रु पनि रन गर्न सक्छौँ। नर्मल्ली रियल लाइफमा प्रोजेक्टहरू गर्दाखेरि जस्तो फर इक्जाम्पल भिजुअल स्टुडियो कोडहरू, पाइचामहरू, स्पेसल्ली पाइथनको त्यो पाइचामहरू पनि हामीले युज गर्न सक्छौँ। तर हामीले सिम्पल कोडहरू रन गर्दाखेरि त्यसमा अलिकति कम्प्लेक्सिटी हुन्छ। त्यो भए हुनाले हामीले सिम्पल कोडहरू रन गर्दाखेरि चाहिँ हामीले के गर्दा हुन्छ भने हामीले नर्मल्ली पाइथनको जुन एउटा सेल हुन्छ त्यो सेलको थ्रु हामीले रन गर्न सक्छौँ। जस्तो त्यसको लागि हामीले कमान्ड लाइनमा गएर यदि पाइथन हामीले क्लिक गऱ्यौँ भने पाइथन हानेर हामीले इन्टर गऱ्यौँ भने त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो पाइथनको भर्जन देखाउँछ। पाइथन 3.6.7 छ मेरो इन्स्टल पाइथनको भर्जन र यो पाइथनको भर्जन देखायो भने यसको एउटा छुट्टै सेल खुल्छ, आइडी भनौँ यसलाई, र यो सेल खुल्छ। यो सेलको थ्रु हामीले पाइथन प्रोग्रामहरू रन गर्न सक्छौँ। अहिलेको लागि हामीले यसरी बुझौँ। र अर्को भनेको हाम्रो जुपिटर नोटबुक हामीले युज गर्न सक्छौँ र त्यो जुपिटर नोटबुक हामीले नर्मल्ली यो ट्युटोरियलमा चाहिँ म तपाईँलाई जुपिटर नोटबुकको थ्रु गराउने छु र त्यो जुपिटर नोटबुक चाहिँ हामी नेक्स्ट भिडियोमा सेट गरौँला कसरी गर्न सकिन्छ भन्ने कुरा। सो यसरी चाहिँ हामीले पाइथन हामीले रन गर्न सक्छौँ। यसमा चाहिँ मैले कुनै कोडहरू रन गर्छु, जस्तो मैले पाइथनमा कुनै पनि कन्सोलमा केही कुरा प्रिन्ट गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा हेलोको थ्रु चाहिँ मैले प्रिन्ट गर्न सक्छु। प्रिन्ट गऱ्यो भने यसले पाइथनमा केही कन्सोलमा चाहिँ केही कुराहरू प्रिन्ट भयो। जस्तो अब चाहिँ म भेरिएबलको कुरा गर्छु। पाइथनमा हामीले भेरिएबलहरू कसरी डिफाइन गर्ने। पाइथनमा भेरिएबल जस्तो हामीले सी ब्याकग्राउन्डबाट आयौँ भने भेरिएबलहरू डिफाइन गर्दाखेरि सी अथवा हाम्रो अरू जाभा तिनी कुनैको कुरा गर्दाखेरि भेरिएबलहरू डिफाइन गर्दाखेरि हामीले के गर्नुपर्छ भने फर्स्ट अफ अल डेटा टाइप र त्यसपछि भेरिएबलको नेम र इक्वल टु हामीले के गर्नुपर्छ भने त्यो भेरिएबलको भ्यालुलाई हामीले दिनुपर्छ।
भेरिएबलहरू डिफाइन गर्दाखेरि जस्तो मैले इन्टिजर एउटा कुनै भेरिएबलभित्र मैले 5 भेरिएबल भनेको नर्मल्ली के हो भने कुनै पनि डेटालाई हामीले स्टोर गर्नु पऱ्यो भने डेटालाई मेमोरीभित्र स्टोर गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा हामीले भेरिएबलहरू डिफाइन गर्छौँ जस्तो फर इक्जाम्पल जस्तो त्यसले चाहिँ के गर्छ भने एउटा भेरिएबलभित्र हामीले डेटा स्टोर गऱ्यौँ भनेपछि चाहिँ डेटा भेरिएबलभित्र हामीले कुनै पनि एउटा डेटा स्टोर गऱ्यौँ भने त्यो डेटा स्टोर गर्दाखेरि त्यसले मेमोरीभित्र चाहिँ एउटा एड्रेस लगेर त्यो एड्रेस लिन्छ त्यो भेरिएबलले र त्यो एड्रेस लगेर चाहिँ त्योभित्र चाहिँ त्यो भ्यालुलाई चाहिँ स्टोर गरिदिन्छ र यो बारेमा म डिटेलली गएन कसरी मेमोरी एलोकेसनहरू हुन्छ भन्ने कुरा यो त तपाईँले गुगलमा रिफरेन्स गरेर पढ्न सक्नुहुन्छ सो अब मैले भेरिएबल डिफाइन गर्दाखेरि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा डेटा टाइप त्यसपछि भेरिएबलको नेम र त्यसपछि भेरिएबलको भ्यालु हामीले यसरी दिनु पर्थ्यो र भेरिएबलको भ्यालु हामीले यसरी दिनु पर्थ्यो र सीमा हामीले कुरा गर्दाखेरि सेमिकोलन दिन्थ्यौँ तर पाइथनमा हाम्रो सेमिकोलन एलाउ गर्दैन पाइथनमा हामीले सेमिकोलन दिनु पर्दैन र अर्को एउटा कुरा के छ भने पाइथनमा भेरिएबलहरू डाइनामिकली डिक्लेयर हुन्छ र भेरिएबल डिक्लेयर गर्नलाई त्यसको डेटा टाइप हामीले दिइराख्नु पर्दैन जस्तो a = 43 भनेर दियो भने यसले अटोमेटिकल्ली यसको टाइपलाई चाहिँ डिटेक्ट गरिदिन्छ अब मैले पाइथनमा टाइपलाई प्रिन्ट गर्नु पऱ्यो भने नर्मल्ली टाइप अनि भेरिएबलको नेम मैले दिएँ भने यसरी पाइथनको टाइप चाहिँ प्रिन्ट हुन्छ र यसले नर्मल्ली के गरेको छ भने मेमोरीभित्र यसले चाहिँ के एउटा मेमोरी एड्रेस एलोकेट गरेको छ र त्यो एड्रेसभित्र चाहिँ त्यो भ्यालुलाई चाहिँ स्टोर गरेको छ र यसलाई भेरिफाई यसलाई प्रुभ गर्नलाई मैले के गर्छु भने आइडी र ए दिएँ भने यसले स्टोर गरेको यसले अहिले युज गरिरहेको मेमोरी एलोकेसनलाई हामीले हेर्न सक्छौँ यसले यो मेमोरी एड्रेसभित्र चाहिँ यसले यो 43 भन्ने भ्यालुलाई चाहिँ युज गरिरहेको छ सो अब स्ट्रिङ भ्यालु मैले डिफाइन गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ मैले स्ट्रिङ यसरी डिफाइन गर्न सक्छु र यसलाई जस्तो प्रिन्ट गरेँ अब मैले प्रिन्ट टाइप ए भनेर मैले गरेँ भने प्रिन्ट टाइप ए गऱ्यो भने अहिले यसको टाइप भनेको के छ स्ट्रिङ छ र पहिला यसको टाइप भनेको इन्टिजर थियो यसको मतलब हामीले के बुझ्न सक्छौँ भने पाइथनमा भेरिएबल डिक्लेरेसन चाहिँ डाइनामिकल्ली हुन्छ हामीले जुन भ्यालु दियौँ त्यसको भ्यालुको बेसिसमा पाइथनले चाहिँ हाम्रो भेरिएबललाई चाहिँ डिक्लेयर गरिदिन्छ सो अब यो भेरिएबलहरू जुन त्यसको आधारमा चाहिँ त्यसले डेटा टाइप चाहिँ त्यसलाई डिक्लेयर गरिदिन्छ सो अब डेटा टाइपहरू पाइथनमा कतिवटा छन् त भन्दाखेरि यसको लागि मैले गुगलदेखि एउटा इमेजलाई ल्याएको छु र यसको आधारमा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्छु सो यसमा डेटा टाइपको कुरा गर्दाखेरि नर्मली 4वटा डेटा टाइपहरू छ नम्बर डेटा टाइप सिक्वेन्स डेटा टाइप सेट्स डेटा टाइप र म्याप्स डेटा टाइप र इच एन्ड एभ्री डेटा टाइपको बारेमा म यसको लागि सेपरेट भिडियो बनाउँछु किनभने हामीले कुनै पनि मेगा प्रोजेक्ट गर्नलाई माइनर कन्सेप्टहरू जान्न जरुरी छ र डिक्सनरी डेटा टाइपको बारेमा कुरा गर्छु टप्पल डेटा टाइपको बारेमा लिस्ट डेटा टाइपको बारेमा स्ट्रिङ डेटा टाइपको बारेमा र कम्प्लेक्स डेटा टाइपको बारेमा म सेपरेट भिडियो चाहिँ तपाईँलाई बनाउँछु सो अहिलेको लागि हामीले के बुझौँ भने इन्टिजर त्यसलाई मैले अगेन ओपन गरेँ र अहिलेको लागि हामी के बुझौँ भने इन्टिजर र फ्लोट डेटा टाइप भनेको के हो र इन्टिजर र फ्लोट डेटा टाइपको बारेमा हामीले यो भिडियोमा बुझौँ र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई कम्प्लेक्स डेटा टाइप र सबै डेटा टाइपको बारेमा सेपरेट भिडियो बनाउँछु सो इन्टिजर डेटा टाइप भनेको हामीले यसरी बुझौँ इन्टिजर भ्यालुलाई स्टोर गर्नलाई हामीले इन्टिजर डेटा टाइपको युज गर्छौँ र फ्लोट भ्यालुलाई स्टोर गर्नलाई हामीले फ्लोट डेटा टाइपको युज गर्छौँ र यिनीहरू सबै डेटा टाइपहरू भनेको इम्युटेबल हुन्छ र इम्युटेबल र म्युटेबलको कन्सेप्ट जब हामीले स्ट्रिङ र लिस्ट बुझ्छौँ लिस्ट पढ्छौँ लिस्ट पढेपछि त्यस्तो कन्डिसनमा हामीले म्युटेबल र इम्युटेबलको कन्सेप्टलाई बुझ्छौँ र त्यो कुरालाई मैले अहिले एक्सप्लेन गरेन जस्तो a = 43 दिए भनेको यो 43 भनेको हाम्रो के हो इन्टिजर भ्यालु हो र यो इन्टिजर भ्यालुलाई जस्तो यो गऱ्यो भने अब a को डेटा टाइप भनेको के हो भने इन्टिजर भयो र इन्टिजर रिलेटेड अपरेसनहरू हामीले यसरी गर्न सक्छौँ जस्तो अब a = मैले 43.something दिएँ भने यो भनेको फ्लोट भ्यालु भयो र फ्लोट भ्यालु भयो भने यस्तो कन्डिसनमा अब हाम्रो a को टाइपलाई हामीले हेऱ्यौँ भने यसको डेटा टाइप भनेको चाहिँ फ्लोट भयो र इन्टिजर डेटा टाइप भनेको के हो भने इन्टिजर भ्यालुलाई स्टोर गर्नलाई हामीले युज गर्छौँ र फ्लोट डेटा टाइप भनेको चाहिँ फ्लोट भ्यालुलाई स्टोर गर्नलाई हामीले युज गर्छौँ सो यो भिडियोमा मैले यति गरेँ र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई कम्प्लेक्स र इच एन्ड एभ्री डेटा टाइपको बारेमा डिटेलली एक्सप्लेन गर्नेछु किनभने हामीले त्यो बुझ्न एकदमै जरुरी हुन्छ सो थ्याङ्क्स फर वाचिङ दिस मच फर भिडियो र यदि भिडियो राम्रो लाग्यो भने तल कमेन्ट बक्समा गएर तपाईँले फिडब्याक दिन नबिर्सिनु होला भिडियो कस्तो लाग्यो र भिडियोलाई लाइक गर्न सेयर गर्न र तपाईँले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सी यू सुन इन द नेक्स्ट भिडियो